उज्जवल पशुधन संरक्षण कार्यक्रमको संयोजकमा कृष्ण प्रसाद चापागाई चयन हुनुभएको छ। उज्जवल दुग्ध उत्पादक सहकारी संस्थाद्वारा सञ्चालित यस कार्यक्रमको 8 साधारण सभा एवं वार्षिक उत्सवले चापागाईको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको हो, जसको सदस्यमा सीता दाल र सीता दवाडी हुनुहुन्छ। संयोजक चापागाई उज्जवल दुग्ध उत्पादक सहकारी संस्थाका उपाध्यक्ष पनि हुनुहुन्छ। 2071 सालदेखि उज्जवल दुग्ध उत्पादक सहकारी संस्थाले सुरु गरेको यो कार्यक्रममा 250 जना किसानको 662 पशुको पशुधन सुरक्षण गरिएको छ। पशुधन सुरक्षणको प्रिमियमको 80% रकम नेपाल सरकारले तिर्दिन्छ। वार्षिक उत्सवको अवसरमा सहकारीले 5 भन्दा बढी पशुको पशुधन सुरक्षण गर्ने 40 किसानलाई सम्मान समेत गरेको थियो। 8 साधारण सभा एवं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै भरतपुर महानगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्ष प्रकाश दवाडीले वडामा कृषि र पर्यटनको प्रचुर सम्भावना भएको बताउँदै किसानको लागत कम हुने र आम्दानी बढी हुने गरेर काम गरेको बताउनुभयो। उहाँले कृषक र सहकारीलाई भविष्यमा समेत सकारात्मक प्रभाव पर्ने कार्यक्रमहरू लिएर वार्डमा आउन अनुरोध गर्नुभएको थियो। कार्यक्रममा उज्जवल दुग्ध उत्पादक सहकारीका अध्यक्ष होमनाथ सुवेदीले पशु आहार साइलेजतर्फ किसानहरू आकर्षक भएको भन्दै त्यसका लागि सहकारीले काम अगाडि बढाएको बताउनुभयो। सभापति यस उज्जवल सहकारी बिमा उपसमिति आवश्यकता बढ्दो रहेछ। धन्यवाद तथा वार्षिक समारोहमा उपस्थित हुनुहुने हाम्रा आजका प्रमुख अतिथि विशिष्ट अतिथिज्यू आफ्नो पुरस्कार ग्रहण गर्दैनौँ। अरू भागलाई हेर्नु भने हामी त्यसको तुलनामा पुग्न सक्दैनौँ, हामी त्यो लेभलमा पुग्न सक्दैनौँ। तर हाम्रो जस्तो हैसियत थियो, जस्तो हाम्रो भूगोल थियो, हाम्रो जतिको क्षमता थियो, हाम्रो जतिको सामर्थ्यता थियो, हामी त्यसमा सफल भएका छौँ। यहाँहरूको माझमा हामी सफल छौँ भन्छौँ आज। तर मान्छे सन्तुष्टि हुनु हुँदैन काम गर्दाखेरि, जहिलेसुकै महत्त्वकाङ्क्षी हुनुपर्छ, योजना ल्याएकोलाई गर्नुपर्छ, आफूलाई चलायमान गर्नुपर्छ। किनकि नदीभित्र बगेको ढुङ्गामा लेउ लाग्दैन, एउटा ढुङ्गा बसिरह्यो भने त ढुङ्गामा लेउ लाग्छ, अन्त लेउ त्यो ढुङ्गा बुढिकन जरुरी छ लेउ लुलाएको। त्यसरी नै यो कार्य समितिलाई चाहिँ तपाईँहरूको काम गर्ने क्षमता धेरै छ, तर तपाईँ त्यो धेरै चलायमान हुनु भएन कि भन्ने खालको गुनासा पनि आउँछ। त्यसैले आजको दिनबाट तपाईँले आफ्नो कामहरूलाई थाहा दिइराख्नुपर्छ, तपाईँ जुन क्षेत्रमा लाग्नु भएको छ। त्यसै गरी सीता
उद्घोष गरिसकेका छौं तीन जना सदस्यहरु अब उहाँहरुलाई हामीले टीका होला हामी मलाई बस बसा भन्नु